यदि साथीहरु तपाईले पनि EPS ID अर्थात तपाईले खोयौं नोदुम्बुको तपाईले अकाउन्ट क्रिएट गर्नु भएको थियो तर तपाईले क्रिएट गर्ने बेलामा तपाईले आफ्नो नाम मिस्टेक गर्नुभयो अर्थात तपाईले कुनै पनि मिस्टेक गर्नुभयो भने तपाईले अकाउन्ट क्रिएट गरिसकेपछि चेन्ज गर्न चाहनु भयो भने त्यस्तो अवस्थामा तपाईले सबैभन्दा पहिले त म तपाईलाई आफ्नो EPS ID चाहिँ लगइन गरेर देखाउन गइरहेको छु। जस्तै यहाँ नजिक गएर EPS मा गएर सिम्पली म लगइन गर्छु। यहाँ नजिक म लगइन भइसकेको छु अलरेडी। यहाँ नजिक लगइन गरिसकेपछि यहाँ नजिक मेरो नाम देख्न सक्नुहुन्छ। यहाँ नजिक जस्तै तपाईको पनि यो नाम मिस्टेक गर्नुभयो अर्थात तपाईले अकाउन्ट क्रिएट गरिसकेपछि तपाईले मोबाइल नम्बर चेन्ज गर्नुभयो त्यस्तो अवस्थामा तपाई अहिले चाहिँ अब अपडेट गर्न चाहनुहुन्छ अर्थात चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले के गर्ने त अर्थात तपाईले अपडेट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले यहाँ अप्सनहरु खोज्दा भने तपाईले कतै पनि पाउन सक्नुहुन्न त्यो चेन्ज गर्ने। त्यस्तो अवस्थामा भने तपाईले चाहिँ फेरि अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्नको लागि भने तपाईले सबैभन्दा पहिले त स्क्रिनको सबैभन्दा लास्टमा जानु होला। जस्तै मैले यहाँ नै टच गरेर यो अप्सनमा आएको छु। जस्तै फेरि देखाउँछु तपाईलाई यहाँ देख्न सक्नुहुन्छ ट्रिपल लाइनमा टच गरेको छु। ट्रिपल लाइनमा टच गरिसकेपछि स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ यहाँ नजिक भनेको छ सदस्यता छोड्नु भनेको छ अर्थात तपाईले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर भने तपाईले आफ्नो अकाउन्टलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईले छोड्नुपर्ने कारणहरु अर्थात रिजनहरु यहाँ चाहिँ लेख्नु होला केही। त्यसपछि छोड्नुमा टच गरेर तपाईले आफ्नो अकाउन्टलाई डिलिट गर्नु होला सबैभन्दा पहिले त। अनि यसरी डिलिट गरिसकेपछि अब चाहिँ तपाईले सच्याएर अर्थात तपाईले आफ्नो मोबाइल नम्बर चेन्ज गरेर सजिलैसँग अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि यस्तै आगामी दिनहरुमा युजफुल टिप्सको साथमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाइ बाइ।